कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ द निड फर अ भिजन, दर्शनको आवश्यकता। हिटो परेश 29:18 बालधर्मशास्त्रमा उल्लेख गरेको छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरूको विनाश हुन्छन्। दर्शन हुनाले वास्तवमा दृष्टि, जुन कुरा हुन लागेको छ त्यो कुरालाई हेर्न वास्तव हामी चुक्यौँ भनेदेखिलाई त्यहाँ मानिसहरूको विनाश हुन्छन् रे। अङ्ग्रेजीमा पनि भिजन भन्ने शब्द भिजुअलबाट आएको, कुनै पनि कुरा हुन लागिरहेको छ त त्यसलाई पहिल्यै हामी देख्नबाट चुक्छौँ भनेदेखिलाई हामी त्यति बेला दुर्घटनाको सामना गर्नुपर्ने हुन्छ। त्यसैले दर्शन चाहिँ मानिसको जीवनको लागि एकदमै आवश्यक भाग हो भन्ने कुरा बाइबलको शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँछौँ। हाम्रो जीवनमा जति शारीरिक दृष्टिको आवश्यक छ, आत्मिकी दृष्टि वा आत्मिकी दर्शन पनि त्यतिकै आवश्यक छ। तर आत्मिकी दर्शन भन्नाले के को बारेमा वास्तवमा हामीले दर्शन पाउनुपर्ने हो, के को बारेमा हामीले देख्नुपर्ने हो भन्ने बारेमा आज चारवटा कुरा यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। यहाँहरूसँग बाइबल साथमा लिनुभएको छ भनेदेखिलाई यसैया 6:1-8 आज हामी सरस्वती हेर्नेछौँ। उज्जियाह राजा मरेको वर्षमा मैले परमप्रभुलाई अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिर भरिएको थियो। उहाँदेखि मास्ती र सराफहरू खडा थिए। प्रत्येकका 6-6 पखेटा थिए। 2 तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2 आफ्ना खुट्टा ढाकेका थिए र 2 तिनीहरू उड्दथे। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू कराउँदै थिए, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। अनि ती कराउनेहरूको स्वरले सङ्घारहरूका जग हलिए र भवन धुवाँले भरियो। तब मैले भने, हाय, म त नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ, औ अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दछु, किनकि मैले मेरो आँखैले सेनाहरूका परमप्रभु महाराज धीराजलाई देखेँ। तब चिम्ताले बेरीबाट आएको ढुम्रो हातमा लिएर सराफहरू मध्येका एकजना म कहाँ उदेर आए। तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। त मैले परमप्रभुको यो वचन सुने, म कसलाई पठाऊ, ओ हाम्रो निम्ति को जाने? त मैले भने, परमप्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। यस खण्डमा यसैया भन्ने परमेश्वरका एकजना अगमवक्ता, जसले केवल भविष्यमा के हुन्छ भन्ने बारेमा अगमवाणी गरेका मात्र होइन, उसले पहिल्यै देखेका थिए। सबभन्दा पहिला त हामीले वास्तवमा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामीले देख्नु आवश्यक छ। हाम्रो आत्मिक आँखाले यसैयाले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा उसले देखेका थिए। द म्याजेस्टी अफ गड, परमेश्वरको त्यो वैभवतालाई उसले देखेका थिए। र दोस्रो कुरा, परमेश्वरको समीपमा म को हुँ भन्ने कुरा, आफ्नै दर्शन, आफ्नै दृष्टि पनि हामीमा हुन आवश्यक छ। यसैयाले त्यो कुरा देखे, द म्याग्निच्युड अफ आवर सिन, परमेश्वरको पवित्रताको तुलनामा तर हाम्रो दुस्त्याइता कुन हदसम्म छ भन्ने कुरा जब हामीले आफैलाई आफूलाई चिन्न हामी चुक्दछौँ, हामी विनाशतर्फ लम्किँदैछौँ भन्ने कुरा बाइबलमा शास्त्रमा उल्लेख गरेको हामी यहाँ देख्दछौँ। र तेस्रो कुरा चाहिँ, परमेश्वरको वैभवताको तुलनामा हामी कति दुष्ट छौँ भन्ने कुराको निम्ति परमेश्वरले दिनुभएको समाधान के हो त, त्यो क्रुसको दर्शन आज हामीलाई आवश्यक छ। त्यो क्रुसले नै मानिस र परमेश्वरको बिचमा भएको त्यो ठुलो खादललाई पुर्दिनु भयो, तर के को आधारमा पुर्दिनु भयो भन्ने त्यो दृष्टि, त्यो दर्शन हामीलाई देख्न आवश्यक छ। र चौथो कुरा चाहिँ, हामीहरूको बोलावटको दर्शन हामीले पाउन आवश्यक छ। म के को लागि यो ठाउँमा, यो गाउँमा, यो देशमा, यो भेषमा, यो भाषामा आज छु, के को लागि परमेश्वरले मलाई सृष्टि गर्नुभएको, मेरो बोलावट के हो भन्ने कुरा, त्यो दर्शन तपाईँ र मैले थाहा गर्न आवश्यक छ। यहाँ सुरुवातमा उल्लेख गरेको छ, उज्जियाह राजा मरेको वर्षमा मैले परम प्रभुलाई अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उज्जियाह राजा चाहिँ इजरायलको इतिहासको र असल राजाको रूपमा गरिन्थ्यो। अधिकांश बेला उसले राम्रो गरेको थियो र सबभन्दा लामो समय राज्य गर्ने मध्येमा उज्जियाह राजा पनि पर्छ। उसले 52 राजा गरेको थियो, जुन कुरा दोस्रो इतिहासको 26 उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यति बेला इजरायल 2 विभाजन भइसकेको थियो। इजरायल परमेश्वरले एउटा छानिएको जाति, जुन जातिद्वारा परमेश्वरले उद्धारको सन्देश र उद्धारको काम अरू जातिहरूमा परमेश्वर फैलाउन चाहनुहुन्थ्यो, तर उनीहरूको आफ्नै विद्रोहको कारणले गर्दाखेरि राज्य 2 विभाजन भयो। उत्तरी भागमा 10 बसोबास गर्न थाल्यो, जहाँ 19 राजाहरूले राज्य गरे, तर एकजना पनि परमेश्वरको दृष्टिकोणमा राम्रो राजा त्यहाँ फेला परेन।
र त्यसपछि दुई कुल दक्षिणी भागमा 20 राजाहरूले राज्य गरे करिब 200 वर्ष। त्यसमध्येमा 8 राजाहरू चाहिँ परमेश्वरको दृष्टिमा असल थिए भन्ने कुरा बाइबलको इतिहासमा इजरायलको इतिहासमा हामी देख्दछौँ। यी 8 असल राजामध्येमा चाहिँ एकजना राजा थियो उज्जिया राजा। अधिकांश बेला उसले राम्रो गरेको थियो, 52 वर्ष उसले राज्य गरेको थियो। उसको राज्यकालमा यहुदामा धेरै उन्नति भएको थियो, तर दुर्भाग्य कुरा अन्त उसले सही प्रकारले गरेन। तर अधिकांश बेला उसले राम्रो गरेको राजा भएको कारणले गर्दाखेरि ऊप्रति मानिसहरूको एउटा सम्मान थियो, आदर थियो। अब त्यो राजा मृत्यु भयो, देशमा एउटा अन्यल छायो, अशान्तको एउटा परिस्थिति आयो, फेरि अनिश्चितताको एउटा परिस्थिति आयो, अब के गर्ने? त्यति बेला परमेश्वरका जन सिधै परमेश्वरको मन्दिरमा जान्छ। जब अन्यलको परिस्थिति त्यहाँ खडा हुन्छ, जब त्यहाँ एउटा अशान्तिको परिस्थिति खडा हुन्छ, एउटा राष्ट्रिय शोकमा परिणत हुन्छ उसको मृत्यु, त्यति बेला परमेश्वरको जन कहाँ जान्छ? सिधै परमेश्वरको मन्दिरमा जान्छ। अनि जब परमेश्वरको मन्दिरमा जाँदाखेरि उसले यहाँनिर परमेश्वरको दर्शन पाएको हामी यहाँ देख्दछौँ। तर यस्तो परमेश्वरको दर्शन, जो उच्चको सिंहासनमा विराजमान हुनुभएको, संसारमा धेरै उचाइमा पुग्ने राजाहरू आए, तर यस्तो राजा, यस्तो परमेश्वरको उसले दर्शन देख्दछ, जो राजा चाहिँ संसारको कुनै पनि मानिसभन्दा पनि उच्च, कुनै पनि अरू राजाहरू पनि उच्च, उच्चमा विराजमान हुनुभएको त्यो राजा। संसारका अधिकांश शक्तिशाली राजाहरू आए गए, प्रधानमन्त्रीहरू आए गए, धेरै शासकहरू आए गए, तर यस्तो राजाको उसले यहाँ दर्शन पाउँछ जसको सिंहासनको अन्त कहिले पनि छैन, जो शक्तिशाली छ, जो उच्चमा विराजमान छ। अनि त्यो राजाको बारेमा फेरि यहाँनिर स्वर्गदूतहरूले उहाँलाई घेर्दै यहाँनिर उहाँको बारेमा भजन गाएकोले त्यहाँ दर्शन पाउँदछ। अनि यहाँ स्वर्गदूतको नाम चाहिँ सराफी भन्ने शब्द प्रयोग गरेको छ। विभिन्न प्रकारको स्वर्गदूतको बारेमा बाइबलमा उल्लेख गरेको छ। कतिजना स्वर्गदूतहरू चाहिँ वास्तवमा लडाइँ गर्ने स्वर्गदूतहरू हुन्छन् है, कतिजना स्वर्गदूतहरू चाहिँ परमेश्वरको सुसन्देश ल्याउने, गाब्रियलको काम चाहिँ वास्तवमा नयाँ नियममा हामी देख्दछौँ, उसले चाहिँ परमेश्वरको पक्षमा मानिसहरूलाई परमेश्वरको पक्षमा समाचारहरू आदान प्रदान गर्ने काम गर्थे, त्यसलाई गाब्रियल भन्छ। माइकल चाहिँ वास्तवमा परमेश्वरको पक्षमा लडाइँ गर्ने चाहिँ, अनि यहाँनिर सराफीहरू भने चाहिँ वास्तवमा विशेष यो आगोबाट प्रज्वलित भएका यो सराफीहरू हेर्न पनि मानिसहरू चाहिँ वास्तवमा आफ्नो नाङ्गो आँखाले हेर्न सक्दैन। यस्ता स्वर्गदूतहरूले परमेश्वरको त्यो दर्शनको सामु त्यहाँ उपस्थित हुँदाखेरि यिनीहरूले दुईवटा पखेटाले आफ्नो मुहारलाई ढाके, उनीहरूले हेर्न पनि सकेन त्यो परमेश्वरको दर्शन। यति महान, यति त्यो वास्तवमा वैभवताले भरिएको परमेश्वरको त्यो दर्शन, दुईवटा पखेटाले आफ्नो पाउलाई उनीहरूले ढाके, किनकि पाउ भन्ने कुरा जहिले पनि अशुद्ध रूपमा लिन्छ है, त्यसैले पनि हामी कुनै पनि शुद्ध ठाउँमा जाँदाखेरि हामी जुत्ता फुकाल्छौँ, किनकि वास्तवमा जुत्ता अशुद्ध हो, हामीले खुट्टाले छुँदैनौँ किनभने खुट्टा भन्ने कुरा अशुद्ध हो, जुन कुरा बाइबलको संस्कृति हो। त्यसरी स्वर्गदूतले पनि परमेश्वरको त्यो वैभवताको महानताको दर्शन पाउँदाखेरि दुईवटा पखेताले उनीहरूले आफ्नो पाउहरू त्यहाँ छोपे, अनि दुईवटा पखेता उड्दै गर्दाखेरि उनीहरूको मुखबाट एउटा शब्द बारम्बार दोडिरहन्छ, त्यो शब्द हो पवित्र, पवित्र, पवित्र। त्यो महान परमेश्वरको उपस्थितिमा आउँदाखेरि उनीहरूको हृदयबाट आएको शब्द एउटै छ यहाँनिर, त्यो पवित्र, पवित्र, पवित्र। अनि कुनै पनि कुरा बारम्बार दोहोऱ्याउँदाखेरि बाबुधर्म शास्त्रमा त्यो एकदमै महत्त्वपूर्ण छ। त्यसैले यति पवित्र, यति पवित्र कि उहाँको बराबरीमा तुलना गर्न लायकको संसारमा कोही पनि छैन, र उहाँ जति शुद्ध र उहाँ जति सिद्ध वास्तवमा इतिहासमा कोही पनि छैन। यो कुरा सङ्केत गर्नको लागि स्वर्गदूतले त्यो परमेश्वरको उपस्थितिमा भजन गाउँदाखेरि उनीहरूले भन्दछ पवित्र, पवित्र, पवित्र परमेश्वर। अनि यो परमेश्वर, यो स्वर्गदूतले देखेको यो दर्शन जुन परमेश्वरको थियो, त्यो परमेश्वर चाहिँ वास्तवमा यीशु ख्रीष्टको थियो भन्ने बारेमा योहन्ना 12:41 उल्लेख गरेको उसले हामी पाउँदछौँ। त्यसैले एउटा मानवको रूपमा संसारमा आएपछि मात्र उहाँले मानव जातिको लागि महान काम गरेकोले उहाँ महामानव भएको होइन, यस संसारमा मानवको रूपमा आउनुभन्दा अगाडि उहाँ वास्तवमा जुन परमेश्वरको ईश्वरको वैभवतामा थियो, त्यो वैभवताको दर्शन स्वर्गदूतले देख्दाखेरि उनीहरूको आँखाले उनीहरूले देख्न सकेन, उनीहरूको आफ्नो पाउ उनीहरूले छोपे, र एउटै कुरा बारम्बार उनीहरूले दोहोऱ्याइरहन्छ पवित्र, पवित्र, पवित्र परमेश्वर, किनभने उहाँको बराबरीमा आउन सक्ने कोही पनि छैन, र उहाँ जति शुद्ध र उहाँ जति सिद्ध कोही पनि छैन, जसको बारेमा बाइबलको शास्त्रमा यसैया 40 उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। 18 यस्तो भन्छ, तिमीहरू परमेश्वरको तुलना कससित गर्छौ? संसारमा यस्ता कुनै प्राणी छैन, सृष्टि छैन,
जसलाई परमेश्वरसँग तुलना गर्न लागेको छ। तर बाइबलमा परमेश्वरको बारेमा चर्चा गर्दा कस्तो खालको परमेश्वर उहाँ हुनुहुन्छ भन्ने बारेमा यहाँ उल्लेख गरेको छ। उहाँ त्यो नै हुनुहुन्छ जो पृथ्वीभन्दा उच्चमा विराजमान हुने हुनुहुन्छ, र पृथ्वीका बासिन्दाहरू चाहिँ एउटा फतेङ्ग्रा जस्तो मात्रै हो। जसोसुकै ऐस आराम शक्ति सामर्थ्यको हामीले घमण्ड गरे तापनि हामी त केवल एउटा फटेङ्ग्रा जस्तै मात्रै हो। र त्यसपछि उहाँले भन्छ, उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ अरे, यो संसारलाई यो ब्रह्माण्डलाई परमेश्वरले पर्दा झैँ फिजाइराख्नु भएको छ भन्ने कुरा वाग्दान शास्त्रमा उल्लेख गरेको छ। अनि यस्तो परमेश्वरको दर्शन यसले देख्दछ। त्यस कारणले गर्दा अरू अगमवक्ताको तुलनामा यो अति नै प्रभावकारी अति नै फलदायी अगमवक्ताको रूपमा यसैलाई हामी इतिहासमा देख्दछौँ। यद्यपि यसु ख्रिस्टको आगमनको बारेमा पनि कैयौँ उसले भविष्यवाणी गरेको कुराहरू हामी इतिहासमा देख्दछौँ, र त्यो भविष्यवाणी इतिहासमा दुरुस्तै पुर्याउन आएको पनि हामी इतिहासमा पाउँदछौँ। त्यसले जुन परमेश्वरको बारेमा उल्लेख गर्दाखेरि यहाँ उल्लेख गरेको छ, यहाँ परमेश्वर स्वयंले भन्नुहुन्छ, तिमीहरूले त्यो परमेश्वरको तुलना कससित गर्दछौ? तुलना गर्न लायकको संसारमा कुनै पनि प्राणी कुनै पनि सृष्टि छैन। कुनै पनि सृष्टिलाई परमेश्वरसँग तुलना गर्नु चाहिँ यो ठुलो भ्रम हुन्छ, यो ठुलो भूल हुन्छ, किनभने कोही पनि परमेश्वर समान छैन। किनकि त्यो परमेश्वरले यस आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ। यही परमेश्वरको बारेमा कुरा गर्दा 25 पदमा यहाँ भन्छ, यहाँ परमेश्वर स्वयं भन्नुहुन्छ, म को समान छु, तिमीहरू मलाई कोसित तुलना गर्छौ? पवित्र परमेश्वर भन्नुहुन्छ, जसले तिनीहरूलाई दल दल गरी चाहिँ नाउँ बोलाउँदै बोलाउनुहुन्छ रे। यो सारा ब्रह्माण्डलाई, तारा आकाश पृथ्वी मण्डललाई एक एक गरी परमेश्वरले नाउँ कातेर बोलाउनुहुन्छ रे। पवित्र परमप्रभु भन्नुहुन्छ, तिमीहरूका आँखा माथि उठाएर हेर, यी कसले बनाएका हुन्? उहाँले नै होइन र जसले तिनीहरूका दललाई गन्ती गरेर नाउँ बोलाउँदै ल्याउनुहुन्छ। उहाँको शक्तिको बडपनले गर्दा उहाँ सामर्थ्यमा बलियो भएको हुनाले तिनीहरूमध्ये एउटै पनि हराउने छैन भन्ने कुरा। अनि यो सारा पृथ्वी मण्डललाई, आकाश तारा मण्डललाई परमेश्वरले प्रत्येकलाई नाउँ कातेर बोलाउनुहुन्छ अरे। एकपल्ट परिकल्पना गर्नुहोस् तपाईँले, हामीले बसोबास गरेको यो पृथ्वी सूर्यमा 13 लाख हुन सक्छन् रे। सबभन्दा ठुलो टाढा केनस मेजोरिसमा त्यो सूर्य 9 अरब 30 करोडवटा सूर्यहरू अट्न सक्छ। एउटा तारापुञ्जमा 1 खरबभन्दा बढी ताराहरू हुन्छन्। अनि संसारमा 1 खरब 70 अरबभन्दा बढी तारापुञ्जहरू संसारमा छन् भन्ने कुरा अहिले वैज्ञानिकले पत्ता लगाएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यति मात्र होइन, प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटरको दूरी पार गर्न सक्छन् रे। त्यसले प्रकाशको जति द्रुत गतिमा इतिहासमा कुनै पनि कोही पनि यात्रा गर्न सक्दैन भन्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाएको कुरा हामी यहाँ पाउँदछौँ। 1 सेकेन्डमा 1,46,000 माइल भनेको 3 लाख किलोमिटर दूरी पार गर्छन्। 1 दिनमा प्रकाशले 26 अरब किलोमिटर दूरी पार गर्छन् रे। र यो संसारको, यो ब्रह्माण्डको एक कुनाबाट अर्को कुनामा यात्रा गर्नको लागि हामी प्रकाशको गतिमा हामीले यात्रा गऱ्यौँ भनेदेखिलाई 93 अरब वर्ष लाग्छन् रे। त्यति भास छ, त्यति भयानक छ, त्यति व्यापक छ यो ब्रह्माण्ड। अनि यो ब्रह्माण्डलाई परमेश्वरले पर्दा चाहिँ फैलाउनु भएको छ। हिजोको दिनसम्म वैज्ञानिकहरूले भन्ने गर्थ्यो, प्रकाशको जति द्रुत गतिमा कोही पनि यात्रा गर्न सक्दैन। अहिले वैज्ञानिकहरूले यो कुरा पत्ता लगाएको छ, जुन गतिमा प्रकाशले पार गर्न सक्छ, यो दिशा पार, त्योभन्दा छिटो गतिमा यो ब्रह्माण्ड चाहिँ फैलिँदै गएको छ अरे। यसको मतलब ब्रह्माण्डको एक कुनाबाट अर्को कुनामा पुग्नको लागि हामी प्रकाशको गतिमा हामी यात्रा गरे तापनि हामी एक ब्रह्माण्डको एउटा कुनाबाट कुना हामी पुग्न सक्दैनौँ, किनभने सूर्यको गतिभन्दा छिटो यो ब्रह्माण्ड फैलिरहेको छ। यसको रहस्य बाबुधर्म शास्त्रमा उल्लेख गरेको छ। वैज्ञानिकले पत्ता लगाउनुभन्दा 2700-3000 वर्ष अगाडि लेखेको कुरा हो यो। आजभन्दा यहाँ उल्लेख गरेको छ, परमेश्वरले यस ब्रह्माण्डलाई पर्दा चाहिँ फैलाउनु भएको छ। यो ब्रह्माण्डको हरेक तारा ग्रहलाई परमेश्वरले नाउँ कातेर बोलाउनुहुन्छ। बाइबलले प्रश्न गरेको परमेश्वर त्यो हो। आज परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा हाम्रो सही ज्ञान छैन भनेदेखिलाई यसले हाम्रो वर्तमान जीवनलाई मात्र होइन भविष्यको अनन्तको गन्तव्यलाई पनि यसले प्रत्यक्ष रूपमा असर पार्दछ। त्यसले मानिसको जीवनमा चाहिने पहिलो दर्शन चाहिँ परमेश्वरको दर्शन, द म्याजेस्टी अफ गड, यसको दर्शनको आवश्यकता छ। र दोस्रो कुरा चाहिँ द म्याग्निच्युड अफ आवर सिन, त्यो परमेश्वरको सामु कुन हदसम्म हाम्रो पाप चाहिँ गहन छ भन्ने कुरा आफ्नो बारेमा जब हामी दर्शन, सही दृष्टि हामीमा हुँदैन, त्यसले पनि हामीलाई सही दिशामा अघि बढ्न सहायता पुर्याउँदैन।
इतिहासमा हामीले हेर्यो भनेदेखिलाई परमेश्वरले मानिसलाई सृष्टि गर्दा आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो भन्नुको मतलब बौद्धिक रूपमा मानिस जति बुद्धिमान इतिहासमा संसारमा कुनै पनि अरू प्राणी छैन। आत्मिक रूपमा परमेश्वरको चेष्टा गर्ने आज प्राणी इतिहासमा संसारमा कुनै पनि छैन। नैतिक रूपमा तिग र व्यक्तिको चेष्टा भएको नैतिक प्राणी इतिहासमा अरू कोही पनि छैन। सामाजिक रूपमा एक आपसको वास्ता प्रेम गर्ने प्राणी इतिहासमा अरू कोही पनि छैन। त्यस अर्थमा बाइबलले भन्छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। तर यस्तो सर्वोत्कृष्ट रूपमा सृष्टि गरेको मानिसले गल्ती गर्यो। यसैयाले त्यसपछि उसले स्वीकार्छ, हाय म त पापीहरूको बीचमा बसोबास गर्ने पापी क्षुद्र ओठ भएको मानिस, म पापी हुँ, कति पापी रहेछ भन्ने कुरा परमेश्वरको सामु उसले आफूलाई स्वीकार्दछ। त्यसैले हामी को हौँ भन्ने दर्शन र दृष्टि चाहिँ आज हाम्रो लागि आवश्यक छ। जसले पाप चाहिँ वास्तवमा परमेश्वरको दृष्टिकोणमा यो एकदमै गहन छ। पापको परिणाम के हो भन्ने कुरा जब हामीले चाल पाउँदैनौँ, त्यसको भयानक परिणाम वर्तमान जीवनमा त होइन अनन्तसम्म हामीले भोग्नुपर्ने हुन्छ। त्यसले दोस्रो कुरा चाहिँ द म्याग्निच्युड अफ आवर सिन, हाम्रो पापको गहनताको दर्शन हामीले पाउन आवश्यक छ। र तेस्रो कुरा चाहिँ नि परमेश्वरले दिनुभएको समाधान चाहिँ के हो। यसैले यहाँ भन्दछ म त पापी छु भनेर उसले यहाँ स्वीकार्दछ। जब त्यो सेनाहरूको प्रभुको दर्शन पाउँछ पाँच पटमा, मैले भने हाय म नष्ट भएँ किनभने म अशुद्ध ओठ भएको मानिस हुँ, औ अशुद्ध ओठ भएका मानिसहरूका बिचमा म बस्दछु किनकि मैले गरेको, मैले मेरो आँखैले सेनाहरूका परमप्रभु महाराजलाई देखेँ। त्यसैले त्यो परमेश्वरको सामु त म पापी हुँ भन्ने कुरालाई स्वीकारेपछि त्यसपछि यहाँनिर के गर्नुहुन्छ परमेश्वरले, तब चिम्ताले बेरीबाट आगोको भुङ्रो हातमा लिएर श्राप मध्येका एकजना म कहाँ उधेर आए, तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। के को आधारमा उसको पापको प्रायश्चित भयो? किनकि पापको ज्याला मृत्यु हो, ऊ मर्नुपर्ने। तर इतिहासमा एकजना सिद्ध परमेश्वर सिद्ध मानिसले बगाउने रगतको आधारमा उसको यहाँ पाप क्षमा भएको छ, जसको बारेमा ऊ आफैले पनि 53 अध्यायमा भविष्यवाणी गरेको हामी यहाँ पाउँछौँ, जसद्वारा चाहिँ वास्तवमा हाम्रो पाप प्रायश्चित हुन्छ। 53:4 निश्चय उसले हाम्रै कष्टहरू सहे, उसले भने ख्रिस्टको बारेमा यहाँ भनेको, जो चाहिँ वास्तवमा आउनेवाला छ, उसले चाहिँ के गर्दै हुनुहुन्छ हाम्रो पक्षमा। निश्चय उसले हाम्रै कष्टहरू सह्यो, हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको र दुःखमा परेका थान्यौँ। तर ऊ त हाम्रा अपराधको निम्ति घायल भयो, उसले हाम्रा अधर्मका निम्ति चोट पायो, हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो, र उसले पाएको कुर्दाको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ, औ परमप्रभुले उसमाथि हाम्रा सबै अधर्म हालिदिनु भयो। उसमाथि भनेको कसमाथि? येशु ख्रिस्टमाथि। 700 वर्षपछि आउनेवाला त्यो मसीहाले त्यति बेलाको मानिसहरूको पापको लागि के गर्नुभयो र त्यसपछि पाप गर्ने मानिसको लागि उहाँले के गर्नुभयो भन्ने बारेमा उल्लेख गर्दाखेरि 4:6 हाम्रै निम्ति, हाम्रै निम्ति, हाम्रै निम्ति भन्ने कुरा हामी केवल हाम्रो निम्ति, हाम्रा, हाम्रै भन्ने कुरा यहाँ 10 प्रयोग गरेको छ। त्यसले हाम्रो निम्ति चाहिँ उहाँले बगाउनु भएको रगतको आधारमा हामीलाई परमेश्वरले पाप क्षमा गर्नुहुन्छ। परमेश्वरले यसलाई हामीलाई यति प्रेम गर्नुभयो, वादन शास्त्रमा उल्लेख गरेको छ, हाम्रो लागि एकमात्र पुत्र मर्नलाई पठाउनु भयो। उहाँको रगतद्वारा मात्र आज परमेश्वर र मानिसको बिचमा भएको त्यो खादल पूर्ण सम्भव छ। परमेश्वर र मानिसको बिचमा भएको त्यो दूरीलाई नजिकाउन त्यो सम्भव छ, अनि जसको बारेमा यसैले भविष्यवाणी गरेका थिए, जसको कारणले उसको पनि पाप प्रायश्चित भएको कुरा उसले बाइबलमा शास्त्रमा उसले गरेको हामी यहाँ पाउँदछौँ। त्यसले त्यस्तो कुरा चाहिँ द मर्सी अफ क्रस, ख्रिस्टले क्रुसमा प्रकट गर्नुभएको त्यो कृपाको दर्शन चाहिँ हामीले थाहा गर्न आवश्यक छ। त्यो थाहा गरेन भनेदेखिलाई हामीले त्यो खारलबाट हामी उम्किन सक्दैनौँ, परमेश्वरको नजिकमा समीपमा हामी जान सक्दैनौँ। त्यसको परिणाम वर्तमान जीवनमा त होइन हाम्रो अनन्तको गन्तव्यलाई त्यसले प्रत्यक्ष रूपमा असर पार्छ भन्ने कुरा वादन शास्त्रमा हामी यहाँ देख्दछौँ। त्यसैले ख्रिस्टले हाम्रो निम्ति के गर्नुभयो भने त्यो तेस्रो दर्शनको साथमा चौथो चाहिँ अब हाम्रो बोलावटको दर्शन के हो भन्ने बारेमा हामीले थाहा गर्नुपर्छ। म को हुँ र म के को लागि यो संसारमा छु? किन परमेश्वरले तपाईँलाई यही समयमा, यही समाजमा, यही संसारमा राख्नुभयो? अरू कुनै समाजमा, कुनै संसारमा, कुनै समयमा राख्न सक्नुहुन्थ्यो, तर किन यो समयमा, यो संसारमा, यो समाजमा तपाईँलाई मलाई परमेश्वरले किन राख्नुभयो? यसैलाई पनि परमेश्वरले अब चाहिँ जब आफ्नो पापको बारेमा उसले प्रायश्चित गर्छ, अब यति बेला चाहिँ परमेश्वरले बोल्न यहाँ सुरु गर्नुहुन्छ। अघि त्यसपछि तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पाप प्रायश्चित भयो।
तब मैले परमप्रभुको यो वचन सुने, म कसलाई पठाऊँ, हाम्रा निम्ति को जाने? तब मैले भने, परमप्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। मेरा जाति मेरो मानिसहरूले परमेश्वरलाई देख्नबाट उनीहरू चुके, मेरा जाति मेरो मानिसहरूले आफैले आफ्नो आफ देख्नबाट उनीहरू चुके। त्यति मात्र होइन, मानिस र परमेश्वरको बिचमा भएको त्यो खाडललाई पूर्णको लागि परमेश्वरले पठाउनुहुने मसीहको त्यो दर्शनबाट उनीहरू चुके। अब यिनीहरूलाई सुसन्देश ल्याउनको लागि म तयार छु, प्रभु मलाई पठाउनुहोस्। यसको वेसैयाको वास्तवमा दर्शन चाहिँ यो हो, म तयार छु मलाई पठाउनुहोस्। आज संसारमा बाइबल शास्त्रमा उल्लेख गरेको छ कि हरेक मानिसलाई परमेश्वरले एउटा उद्देश्यसहित संसारमा राख्नु भएको छ, एउटा योजनासहित परमेश्वरले राख्नु भएको छ। त्यसले संसारमा हामी जन्मनुको मतलब केवल जनावर जस्तै आफै खायो लायो मर्यो नाम निशाना मेतेर गयो त्यसको लागि परमेश्वरले सृष्टि गर्नुभएको होइन। परमेश्वरले हरेक व्यक्तिलाई एउटा उद्देश्यसहित सृष्टि गर्नुभएको छ, अनि त्यो उद्देश्यलाई जब हामी देख्दैनौँ हाम्रो जीवन चाहिँ बाइबलको शास्त्रमा उल्लेख गरेको छ, जहाँ दर्शन छैन मानिसको विनाश हुन्छ। तपाईँलाई थाहा छ, एक वर्षमा 5,53,00,000 मानिसहरूको मृत्यु हुन्छ, एक दिनमा 151,600 मानिसहरूको मृत्यु हुन्छ, हरेक घन्टा 6,316 मानिसहरू मरिरहेका हुन्छन्, हरेक मिनटमा 105 मानिसहरूको मृत्यु हुन्छ र हरेक एक सेकेन्डमा 2 मानिसहरू मरिरहेका हुन्छन्। आज यी मानिसहरूको लागि तपाईँको दर्शन के हो? तपाईँको आफ्नो बोलावटको दर्शन के तपाईँले देख्नुभएको छ के? बाइबलले भन्छ, जहाँ दर्शन छैन त्यहाँ मानिसको विनाश हुन्छ। स्टिभन कोभी भने एकजना लेखक छ, जसको एउटा पुस्तक थियो, त्यो पुस्तकको नाम चाहिँ फर्स्ट थिङ्स फर्स्ट भन्नेमा, भिक्टर फ्रान्किन भन्ने एउटा अस्ट्रियन साइकोलोजिस्ट अथवा मनोचिकित्सकको बारेमा त्यहाँ उल्लेख गरेको थियो, जो मनोचिकित्सक आफै पनि जर्मनी नाजी जर्मनीहरूको मृत्यु शिविरबाट थियो, मृत्यु छाउनेबाट उम्केर आउन ऊ सफल भएको थियो। अनि भिक्टर फ्रान्किनले एउटा अध्ययन गर्छ, एउटा सर्वेक्षण गर्छ, त्यही शिविरमा कैयौँ मानिसहरू मरेर गए, तर त्यही मृत्यु शिविरमा जर्मनहरूको नाजीहरूको त्यो मृत्यु शिविरमा कैयौँ मानिसहरू त्यहाँ बाँच्न सफल भए, तर यो बाँचेका मानिसहरू चाहिँको आधार चाहिँ के कारण चाहिँ उनीहरू बाँचे, किनकि उनीहरूको कष्ट पीडा पनि त्यस्तै थियो, एकदमै विकराल डरलाग्दो अवस्था थियो, त्यो डरलाग्दो अवस्थाबाट पनि उनीहरू किन चाहिँ बाँच्न सफल भए भन्ने बारेमा उसले अध्ययन गर्दाखेरि उसको निष्कर्ष थियो, उनीहरूको स्वास्थ्यको कारणले पनि होइन, उनीहरूको पारिवारिक पृष्ठभूमिको कारणले पनि होइन, उनीहरूको बौद्धिक क्षमताको कारणले पनि होइन, एउटै कारणले मानिसहरू त्यो डरलाग्दो परिस्थितिबाट उम्कन उनीहरू सफल भए। किनभने जो मानिसले भविष्यमा केही गर्नुपर्छ भन्ने जुन दर्शन उसले देखेको थियो, त्यो व्यक्तिहरू चाहिँ त्यो विकराल परिस्थितिबाट बाँच्न सफल भयो भन्ने कुरा उसको निष्कर्ष थियो। एउटै वातावरण, एउटै पृष्ठभूमि, त्यही समस्या, त्यही सङ्घर्ष, कैयौँ मान्छेहरू मरेर गए, तर कैयौँ मान्छे त्यहाँ बाँचेर उम्कन सफल भए। ती व्यक्तिहरू जसमा चाहिँ भविष्यको बारेमा एउटा मिसन थियो, मैले केही गर्नुपर्छ भने उसमा एउटा दर्शन थियो। फ्युचर ओरिएन्टेड भिजन इज द प्राइमरी फोर्स द्याट केप मेनी अफ देम अलाइभ। भविष्यमा केही गर्नुपर्छ भन्ने एउटा दर्शनको कारणले नै उनीहरूलाई जीवित राखे भन्ने कुरा भिक्टर फ्रान्किनको निष्कर्ष थियो। त्यसैले आज शारीरिक रूपमा हामी बाँचेका छौँ, प्रश्न आज हामी आत्मिक रूपमा बाँचेका छौँ कि छैनौँ। आत्मिक रूपमा बाँच्नको लागि आज 4 कुराको दर्शन हामीले पाउन आवश्यक छ। परमेश्वर को हुनुहुन्छ, परमेश्वरको तुलनामा म को हुँ, म र परमेश्वरको बिचमा भएको त्यो खादललाई पूर्णको लागि परमेश्वरको उपाय के हो, र मेरो बोलावट चाहिँ वास्तवमा के हो, किन यो समयमा यस समाजमा यस संसारमा तपाईँ र मलाई परमेश्वरले राख्नुभएको छ भन्ने कुरा, त्यसको दर्शन हामीले पाउँदैनौँ भनेकोलाई बाइबलले भन्छ हामी विनाशतर्फ लम्किरहेका छौँ। तर त्यो दर्शनमा हामी जिउँछौँ भनेकोलाई परमेश्वरको उद्देश्यमा जिउन हामीले यो जीवनलाई प्रयोग गर्न सक्छौँ, परमेश्वरको हामी महिमा गर्न सक्छौँ। परमेश्वरले यहाँलाई आशिष दिउँ। धन्यवाद।